आगामी वैशाख पन्ध्र गते हुने उपनिर्वाचनका लागि इलाम दुई र बझाङ क्षेत्र नम्बर एकको प्रदेश सभामा उम्मेद्वारको मनोनयन दर्ता सम्पन्न भएको छ आज दिउँसो उपनिर्वाचनका लागि इलाममा नेकपा एमाले नेपाली कंग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एकीकृत समाजवादी लगायत पार्टीका उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका छन् नेकपा एमालेबाट सुहाङ नेबुवाङ नेपाली कंग्रेसबाट डम्बर खड्का नेकपा एकीकृत समाजवादीबाट जित बहादुर राई जनमत पार्टीबाट प्रेम कुमार थामसुहाङ नेपाल मजदुर किसान पार्टी श्याम बहादुर दर्जी मंगोल नेशनल अर्गनाइजेशन का मने बहादुर लिंबू ने उम्मेदवारी दर्ता कराया हु त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन सहित केही स्वतन्त्र उम्मेद्वारहरूले उम्मेद्वारी दर्ता गरेका छन् उम्मेद्वारी दर्तापछि नेकपा एमालेका उम्मेद्वार सुहाङ नेब्वाङले इलामवासीको मायाका कारण आफ्नो जित सुनिश्चित रहेको बताए उनले गाली गलौज र टिक्का टिप्पणी बिना प्रचार प्रसार गर्ने बताए उनले पिता स्वर्गीय सुभाष चन्द्र नेम्बुवाङले गरेका कामहरूको पदचाप पछ्याउँदै झनै राम्रो काम गर्ने प्रतिबद्धता जनाए उहाँले जुन तरिकाको काम गर्नु भएको छ अब कानुन बनाउने होस् कि नामको विकासको कामहरू होस् त्यसमा उहाँको पाइला पाइला चुन्दै अझै राम्रो गर्ने प्रतिबद्धता जनाउँदै अगाडि बढ्नेछु नेपाली कङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले आफूले इलाममा गरेको सामाजिक कार्यहरू हेरेर भोट दिन आग्रह गरे उनले आफूले नेपाली कङ्ग्रेसमा दुई हजार उन्चालिस सालदेखि काम गरिरहेकाले पनि भोट दिएर जिताउन आग्रह गरे उनले गठबन्धन ठूलो कुरा नभएको बताउँदै आफूलाई जनताले निर्वाचित गर्नेमा विश्वस्त रहेको समेत बताए

नेपाली कङ्ग्रेसका तर्फबाट अभिषेक बहादुर सिंहको उम्मेदवारी परेको छ जस्तै नेकपा एकीकृत समाजवादीबाट दल सिंह र जसपा नेपालबाट रामबहादुर जागरीको उम्मेद्वारी दर्ता भएको छ राष्ट्रिय मातृभूमि पार्टीबाट बहादुर थापाले उम्मेद्वारी दर्ता गरेका छन् यस्तै नेपाल मजदुर किसान पार्टीबाट खगेन्द्र बहादुर शाही र नेसनल रिपब्लिक पार्टीबाट कमल घरती मगरको उम्मेद्वारी दर्ता भएको छ त्यसै गरी नेकपा एमालेबाट दमन बहादुर भण्डारी माओवादी केन्द्रबाट जनक बहादुर बुढा जनमत पार्टीबाट सुशीला देवी विष्ट संघीय लोकतान्त्रिक राष्ट्रिय मंच दीपक बहादुर खड्का राष्ट्रिय प्रजातन्त्र पार्टीबाट किशोर कुमार खड्काको उम्मेद्वारी रहेको मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेले जानकारी दिए